आज यो महत्त्वपूर्ण विधेयक समितिमा हाम्रा सभापतिज्यूलाई हाम्रो सचिवज्यूले धेरै पहिलादेखि अनुरोध गर्दै आएका थियौँ। आज एउटा सैद्धान्तिक छलफल भयो र छलफलमा माननीयज्यूहरूले जे सुझाव सल्लाह दिनुभयो ठिकै हो। 1583 वटा संशोधन प्रस्ताव छ र यसलाई छलफलमा लगियो भने यो छलफल नै वर्ष दुई वर्ष जान्छ। हामी उच्च राजनीतिक तहमा समन्वय गर्छु, उहाँहरूको निर्देशन लिन्छौँ र छलफल गरेर अगाडि बढ्छौँ। माननीयज्यूहरू लगायत सभापतिज्यूलाई मेरो आग्रह के छ भने यो समितिमा त थुप्रै विधेयकहरू छन् तर यसलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाइदिउँ। र एउटा विषय हाम्रा माननीयज्यूले उठाउनु भयो, बाह्रको जितपुर सिमरा उपमहानगरको मन्त्री भनेको, मेरो बुझाइ मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन, मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नु हो, आजै शपथ लिएको छ र साँझै बिदा भएको छ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्, त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। माननीयज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्यमध्ये एकजना मेयर मात्रै एकातिर हुनुहुन्छ र बाँकी सबै दलका उपमेयर लगायत सदस्य कार्यपालिका सबै एक ठाउँमा हुनुहुन्छ र आजसम्म त्यहाँ परिषद भएको छैन। यहाँसम्म कि एउटा भिडियो मलाई आएको छ, हुन त महिला हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ र पालिकाकै कार्यालयमा तछाड मछाड भएको पनि दृश्य हेऱ्यौँ। हाम्रो मन्त्रालयमाथि मुद्दा पनि भएछ, हामीले उहाँलाई 4-5 दिनदेखि तपाईँ आउनुहोस्, तपाईँको कुरो के हो, तपाईँसँग त्यहाँ चल्दैन पालिका भन्ने, हामी तपाईँले सिफ्ट ल्यान्डिङ गर्छौँ, महिला हुनुहुन्छ, कहीँ पाइठ्याक ठाउँमा राखिदिन्छौँ, हुन उहाँ काजमा जानुभएछ, उहाँ काठमाडौँ आएर काठमाडौँ बसेर पनि मन्त्रालयलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारी साथीहरूको अभिभावक मन्त्रालय हो र मन्त्रालयलाई नटेर्ने, मन्त्रालयमा आएर आउनु कुरो त राखिदिनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। काठमाडौँमा बसेर पनि हामी लिखित र मौखिक उहाँलाई जानकारी गराउँ, आउनु भएन, त्यो बाध्य भएर अब हामी मुद्दा पनि खेप्ने र उहाँलाई विदेश भ्रमण पनि पठाउने। मैले नै भने अहिले यो फाइल रोकौँ, किनभने महिला पनि हुनुहुन्छ, आजसम्म हामी अमेरिका जान पाएका छैनौँ, कोही गइरहेछ भने किन रोक्ने, तर उहाँ आउन मान्नु भएन, अटेर गर्नुभयो, लास्टमा हामी 11th आवरमा त्यो निर्णय लिन बाध्य भयौँ।